सुन तस्कर बरामदको इतिहासको बारेमा हामीले यहाँहरु सामु सामग्री प्रस्तुत गरिसकेका छौं र सुन तस्करको इतिहास यो 100 किलो सुनले झन बढावा दिएको छ र कसरी चाहिँ सम्भव भयो एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यति धेरै जुन सुन त्यहाँबाट बाहिर आउनको लागि र यसमा कसको मिलेमत्तो रहेको छ भन्ने विषयमा पनि यतिखेर छानबिन समिति पनि गठन भइसकेको छ र यसको इतिहास कस्तो रहेको छ भन्ने विषयमा हामीले यहाँहरु सामु यो सामग्री प्रस्तुत गरि नै सकेका छौं। त्यसैगरी हामी प्रसंग बदल्न चाहन्छौं। राजस्व अनुसन्धान विभागबाट हाम्रा सहकर्मी सुस्मन विश्वकर्मा प्रत्यक्ष जोडिनु भएको छ। विभागले सुन प्रकरणको छानबिन के कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं राजस्व अनुसन्धान विभागतर्फ। नमस्कार दर्शकबिन, यति बेला हामी राजस्व अनुसन्धान विभाग परिसर अगाडि छौं र यति बेला देश सुन काण्डले छाएको छ। सुन विमानस्थलबाट फेला पर्यो, भन्सार चेक जाँच सम्पूर्ण कटाइसकेपछि राजस्व अनुसन्धानबाट खटिएको एउटा विशेष टोलीले सुन भेटायो र त्यसपछि अहिले यो प्रकरण अनुसन्धानरत छ र अहिले सुनको कति परिमाण छ, के छ, कसको हो भन्ने लगायतका व्यापक विषयमा राजस्व अनुसन्धान विभागले अनुसन्धान निकै चुस्त दुष्ट ढंगबाट अगाडि बढाइरहेको छ र यति बेला हामी राजस्व अनुसन्धान विभागमा छौं। केही दिन अगाडि करिब 1 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार लगायतका सरकारवाला निकायसँग सबै चेक जाँच सकाइसकेपछि सुन फेला परेको थियो र भन्सार पास कटिसकेको अवस्थामा सुन फेला परेको बुझिएको छ र तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ 22J2324 नम्बरको यो गाडी छ यहाँ र यही गाडीमा त्यो सुन हालिएको थियो। दर्शकबिन, तपाईहरु दृश्यमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यही सवारी साधन थियो। दर्शकबिन, नितान्त यो सवारी साधन यात्रु बोक्नको लागि बनाइएको हुन्छ। कुनै प्यासेन्जरलाई एक गन्तव्यदेखि अर्को गन्तव्यसम्म हिँडाल्नको लागि बनाइएको हुन्छ। तर यो ट्याक्सी हुन्डाईको यो ट्याक्सी 22J2324 नम्बरको यो ट्याक्सीले मान्छे बोकेन। दर्शकबिन, यसले 100 किलो सुन बोक्यो, त्यो पनि एक पटक मात्रै बोक्यो कि कयौं पटक बोक्यो भन्ने कुराको यकिन भइसकेको छैन। किन भन्दा विमानस्थलका विभिन्न निकायले गराएको जानकारी अनुसार त्यो कम्पनी जुन चाहिँ रेडी ट्रेड प्रणाली छ त्यसले चाहिँ कयौं पटक सुनहरू चाहिँ लगेको हुन सक्ने आशंका गरिएको छ, अनुमान गरिएको छ र यस विषयमा अनुसन्धान पनि भइरहेको छ र रेडी ट्रेड प्रणालीले यो भन्दा अघि धेरै पटक करिब 22-25 पटक चाहिँ चीनबाट चाहिँ सामान ल्याएको र त्यो सामान ल्याउँदा पनि सुन ल्याउन सकिने सम्भावना रहेको बुझिएको छ र प्राप्त जानकारी अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा यो अनुसन्धान भएको थियो भन्ने बुझिएको छ र यति बेला यो विषय अनुसन्धानरत छ र देशभर नै यति बेला सुनको विषय उठिरहेको छ। सुनको विषयलाई, सुन तस्करीलाई यति बेला नागरिक स्तरबाट नै चासोका साथ हेरिएको छ र पछिल्लो समय नेपालमा चीनको चासो बढिरहेको अवस्थामा नेपालमा 100 किलो सुन, त्यो पनि अवैध सुन भित्रेको कुराले थप शंका पैदा भएको छ। नियम अनुसार राष्ट्र बैंकबाट मात्रै आधिकारिक रूपमा सुन भित्राउनको लागि, सुन आयात गर्नको लागि सिफारिस गर्ने गरिन्छ। तर यहाँ भने ठीक बिल्कुलै फरक देखियो। राष्ट्र बैंकको सिफारिस आवश्यकता परेन, चीनबाट ब्रेक शू किनेर ब्रेक शू भित्र सुन हालेर सुन ल्याउन खोजियो, आयात गर्न खोजियो। तर गैर कानूनी रूपमा, अवैध रूपमा तस्करी गर्न खोजियो। यो गर्दै गर्दा यसमा भन्सार कार्यालयका विभिन्न कर्मचारीहरूको मिलेमतो रहेको भन्ने पनि अनुमान गरिएको छ र आज मात्रै भन्सार विभागले आफ्नो विभाग मातहतका केही कर्मचारी जो भन्सार जाँच पासमा खटिएका थिए उनीहरूलाई निलम्बित गरेको छ अनुसन्धानको लागि र अहिले निकै जोडतोडका साथ अनुसन्धान भइरहेको अवस्था छ। राजस्व अनुसन्धान विभागबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यति बेला यहाँका सुरक्षा व्यवस्थाहरू पनि कडा बनाइएको छ। बाहिरी आगन्तुकहरूलाई पनि भित्र प्रवेशको लागि निषेध गरिएको छ र निकै चुस्त दुष्ट ढंगबाट अनुसन्धान गरिरहेको अवस्था छ र यति बेला सुन जुन करिब 100 किलो हारारीको सुन भनिएको छ त्यो सुन यति बेला नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार कार्यालयमा, बबरमहल स्थित टक्सार कार्यालयमा पठाइएको छ। त्यसको लेखाजोखा गर्नको लागि, त्यसको गुणस्तर के हो, कुन स्तरको सुन हो, कति परिमाणको सुन हो लगायतका कुराहरूको अध्ययन अनुसन्धान गर्नको लागि त्यो सुनलाई टक्सार कार्यालयमा पठाइएको अवस्था छ र देख्न सक्नुहुन्छ कार्यालय परिसर यति बेला सुरक्षाले निकै कडा सुरक्षा व्यवस्था बनाइएको छ र सशस्त्र प्रहरी बलको टोलीले यहाँ
सुरक्षा दिइरहेको छ। र पछिल्लो समय नेपाल र नेपालको सरकारी विमानस्थल, राष्ट्रिय स्तरका विमानस्थलहरू सुन तस्करीको, बहुमूल्य धातुहरूको तस्करीको ट्रान्जिट पोइन्ट बन्ने गरेको छ भनेर पनि विश्लेषण हुने गरेको छ। इतिहास हेर्दाखेरि कैयौं उदाहरणहरू छन् र काठमाडौँको क्षेत्रपाटीबाट पनि केही वर्ष अगाडि 88 किलो सुन फेला परेको थियो। त्यो विषयले पनि नागरिक स्तरमा एउटा संशय मच्चाएको थियो र त्यसपछि नेपालकै इतिहासमा अन्तर्राष्ट्रिय विमानस्थलमा रेकर्डै हेर्दा करिब 100 किलो बराबरको सुन भेटिएको यो पहिलो पटक हो र यो पहिलो पटक भेटिँदै गर्दा अनुसन्धानलाई तीव्र बनाइएको छ र आजै मात्र गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल प्रहरी प्रमुख आइजिपी वसन्तबहादुर कुँवरले एयरपोर्टको निरीक्षण गरेका छन्। आकस्मिक निरीक्षण गर्दै गर्दा गृहमन्त्री नारायण काजी श्रेष्ठले कसैलाई पनि नछाड्ने र तल जरासम्म पुग्ने, यो सुन काण्डको जरासम्म पुग्ने र अपराधी जुनसुकै शक्तिमा होस्, शक्तिपीठका नजिक होस्, जेसुकै भए पनि तिनीहरूलाई पत्ता लगाउने लगायतका कुराहरू बताएका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सबैलाई कारबाहीको दायरामा ल्याउने, अनुसन्धान जरैसम्म पुग्ने गरी गर्ने भनेर उनले दावी गरेका छन् र सरकारको तर्फबाट प्रहरीलाई राजस्व अनुसन्धान विभाग लगायतका यो प्रकरणसँग अनुसन्धान गर्नको लागि सम्बन्ध राख्ने जति पनि निकायहरू छन् ती सबै निकायहरूसँग समन्वय गर्ने र ती कुनै पनि निकायलाई दबाब नदिकन अनुसन्धान गर्न दिने भन्ने लगायतका कुराहरू पनि नारायण काजी श्रेष्ठले राखेका छन् र यो विषयसँगै अब भने नेपाल जसरी भारततर्फ सुन पठाउने एउटा ट्रान्जिट पोइन्ट बनिरहेको छ, चिनिया नागरिकले नेपालमै बसेर यसरी चाहिँ सुन तस्करी गरिरहेको विषय जब सतहमा आयो, यसले चीनको चासो र चीनले तस्कर गराउनको लागि सहयोग गरेको भन्ने लगायतका टिप्पणी पनि हुन थालेको छ र यही घटनामा पनि चीनबाट सुन ब्रेक सुमा हालेर ल्याएर नेपालको काठमाडौँ स्थित विभिन्न ठाउँमा राखेर विभिन्न छलछाम गरेर, ढाँटछल गरेर, सुरक्षा निकायसँग छलेर, भन्सार विभाग लगायतका निकायहरूसँग छलेर भारततर्फ पठाइएको थियो भन्ने कुरा पनि बुझिएको छ र अनुसन्धान गरिरहेको प्रहरीले अस्ति साँझ यो पत्ता लगाएको थियो। राजस्व अनुसन्धान विभागले विमानस्थलको भन्सार कार्यालय खोटिसकेको यही ट्याक्सीबाट चाहिँ राजस्व अनुसन्धान विभागले त्यो सुन भेटाएको थियो, करिब 100 किलो सुन, र त्यो सुन भेटाइसकेपछि अहिले अनुसन्धान पनि निकै तीव्र ढङ्गबाट भइरहेको छ र त्यो अनुसन्धान भइरहँदाखेरि बालुवाटारका विभिन्न गोदामहरूमा र यस प्रकरणमा पक्राउ परेका करिब 10 जना छन् आरोपितहरू र ती आरोपितहरूका विभिन्न घर बहाल लगायतका विभिन्न क्षेत्रमा पनि छापा मारिएको अवस्था छ। केही ठाउँमा सिल गरेर अनुसन्धानका लागि अनुसन्धान गर्नको लागि राखिएको अवस्था छ र राजस्व अनुसन्धान विभागबाट प्रत्यक्ष हेरिरहनु भएको छ प्राइम टेलिभिजन एसडी मार्फत र तपाईहरुलाई देखाइरहेका छौं र तपाईहरुलाई म नेपालका केही ठूला सुन काण्डहरूको इतिहासको बारेमा पनि चर्चा गर्न गइरहेको छु। जसरी यो ट्याक्सीमा सुन आयो 100 किलो, त्यसैगरी विभिन्न घटनाहरू छन् सुन भित्राइएका अवैध रूपमा तस्करी गरेका धेरै घटनाहरू छन्, तपाईहरुले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। 2075 सालको माघ महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बरामद भएको थियो, तर त्यो सुन अझैसम्म कहाँ गयो, कसको सुन हो भनेर पत्ता लाग्न सकेको छैन। त्यो गिरोहमा को संलग्न थिए, त्यो सुन भित्राउन कसले भूमिका खेलेको थियो, त्यो अझै पत्ता लाग्न सकिरहेको अवस्था छैन। त्यस्तै 2074 भदौ 19 गते काठमाडौँको क्षेत्रपाटीबाट 88 किलो सुन बरामद भएको थियो र त्यसपछि अहिले आपराधिक क्रियाकलाप सुन तस्करको रेकर्ड ब्रेक भएको अवस्था छ। 88 किलोबाट सिधै करिब 100 किलो सुन बरामद भएको भनेर बुझिएको छ। तपाईहरुले प्रत्यक्ष रूपमा प्राइम टेलिभिजन एसडी मार्फत यो दृश्य हेरिरहनु भएको छ राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरबाट। र अहिले देशमा अनुसन्धान विभिन्न अन्य भ्रष्टाचार प्रकरणका अनियमितताका विभिन्न विषयवस्तुका समेत अनुसन्धान भइरहेको अवस्था छ। 2071 सालमा पनि 2071 सालको असार 23 गते काठमाडौँको तीनकुनेबाट 35 किलो सुन समातिएको थियो, तर त्यो घटना पनि पछि त्यत्तिकै सलाएको थियो। यसरी सुन अवैध रूपमा सुन भित्राउने ट्रान्जिट बनिरहेको छ। नेपालका विमानस्थल, नेपालका अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट बन्ने गरेका छन्। सुन तस्करहरूले सजिलै छिराउन सक्ने पोइन्ट बनेको छ। त्यसो त चार्ल्स सोबराजले वर्षौं पहिला भनेका थिए
नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि सजिलै छ्याइदिन सक्छु भनेर भनेका थिए, तर त्यो अहिले सिद्ध पनि भएको छ। यसरी ट्याक्सीमा सुन हाल्दै किलोका किलो सुन ल्याइन्छ, भन्सार छली गरिन्छ, राजस्व छली गरिन्छ। यसरी अपराधिक क्रिया बढिरहेका छन् र तपाईहरुले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एसडी मार्फत। सुनको विषयले देशलाई ध्रुवीकरण गरेको छ, एउटा फरक पाटोमा ध्रुवीकरण गरेको छ। कतिपयले सुनको तस्करीमा ठूला राजनीतिक दलकै पहुँच रहेको, ठूला राजनीतिक दलकै संलग्नता रहेको लगायतका टीका टिप्पणी गर्ने गरेका छन् र यही विषयमा आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जुनसुकै दलको नेता संलग्न रहे तापनि अथवा जुनसुकै ठूला घरानिया व्यवसायी संलग्न रहे पनि, जोसुकै शक्तिपीठ वा शक्तिपीठको नजिक रहेका जोसुकै संलग्न रहे पनि कसैलाई पनि नछाड्ने र राज्यले कसैलाई पनि टाढा र नजिकको नजरले नहेर्ने, अनुसन्धानमा कुनै पनि दबाव नदिने भनेर जिकिर गरेका छन्, दावी गरेका छन् र सोही अनुसार अनुसन्धान गर्ने सम्बन्धित निकायलाई उल्टै सघाउने पनि दावी गरेका छन्, कुनै पनि दबाव नरहने जिकिर गरेका छन्। यसले पनि यस्ता ठूला सुन तस्करीका काण्डहरूको अनुसन्धान होला, त्यसको न्याय निरूपण होला, देशमा राजस्व छली नहोला, नीति संगत विधान अनुरूप चाहिँ देशमा बहुमूल्य धातुहरू भित्रलान् र देशका अन्य विभिन्न भ्रष्टाचारसँग सम्बन्धित घटनाहरू पनि छानबिन होलान् भन्ने लगायतका आशा अपेक्षा पनि जनस्तरले गर्न लागेको छ, नागरिकले गर्न थालेका छन्। यो घटना पश्चात तपाईहरुले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अहिले यो गाडीको चालक सहित रेडी ट्रेड प्रणालीका केही सम्बन्धित व्यक्तिहरू सहित केहीलाई पक्राउ गरेर राजस्व अनुसन्धान गरिरहेको छ। यो विषयमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एसडी मार्फत। भन्सार कार्यालयले सुन देखेको थिएन दर्शकबिन, भन्सार कार्यालयले यो ट्याक्सीमा हालुन्जेलसम्म सुन देखेको थिएन, तर अहिले सार्वजनिक भएको तथ्य अनुसार बताइएको छ कि एक्सरेमा सुन क्लिक भएको थियो, सुन चाहिँ देखिएको थियो, तर भन्सारका कर्मचारीहरूले देखेको नदेखे चाहिँ गरे र हामीलाई प्राप्त जानकारी अनुसार यो रेडी ट्रेड प्रणालीका सम्बन्धित व्यक्तिहरूले केही भन्सार शुल्क पनि तिरेका थिए, तर केहीको मात्रै भन्सार शुल्क तिरे, सिंगै 100 का 100 किलोको अझ यसको पनि यकिन परिमाण आइसकेको छैन। करिब भनौं बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। त्यतिका सुनको पैसा करलप्पै खाएर बढी ठूलो बनाउने यिनीहरूको योजना थियो, तर त्यो असफल बनाएको छ। राजस्व अनुसन्धान विभागले त्यो सुन यो सवारी साधनमा हाल्दासम्म भन्सार विभागले देखेन, तर राजस्व अनुसन्धान विभागले विशेष सूचनाका आधारमा यो पत्ता लगाएर सुनलाई अब अनुसन्धानको दायरामा ल्याउन खोजिरहेको छ र यो सुन कसको हो के हो भन्ने कुरा अझै खुलिरहेका छैन। विभिन्न व्यवसायहरूको पनि नाम जोडिएको थियो, तर व्यवसायहरूले पत्रकार सम्मेलन गरेर नै आफ्नो संलग्नता नरहेको दावी गरिरहेका छन्। देशमा सुन तस्करी भएका अवैध रूपमा सुन भित्रेका धेरै उदाहरणहरू छन्। 2070 मंसिरमा 17 किलो सुन तातो पानी भन्सार गेटमै बरामद भएको थियो। सरकारले नेपाली बजारमा सुन ल्याउँदा राष्ट्र बैंक मार्फत ल्याउने गर्छ। राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई अनुमति दिने गर्छन् र अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले सुन खरिद गर्छन् अन्तर्राष्ट्रिय बजारबाट। करिब प्राप्त हामीलाई जानकारी अनुसार करिब 10 किलोसम्म सुन एउटा बैंकले ल्याउन पाउँछ, राष्ट्र बैंकले सिफारिस गरेको खण्डमा, अनुमति दिएको खण्डमा। र ती बैंक तथा वित्तीय संस्था जसले अनुमति लिएर सुन लिन्छन् ती मार्फत सुनचाँदी व्यवसायीहरूले सुन आफूले लिन्छन् र विभिन्न गरगहना लगायतका विभिन्न श्रृंगारसँग सम्बन्धित गरगहनाहरू बनाउनको लागि प्रयोग गर्छन्। तर यहाँ पनि ठिक उल्टो भयो, उल्टो बाटोबाट सुन नेपालमा भित्रियो, त्यो पनि भित्रियो। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एकमात्र सक्रिय विमानस्थल भनौं। पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि छन्, तर ती प्रभावकारी रूपमा सञ्चालनमा आइसकेको छैन। अहिले अत्याधिक उडान पाइरहेको भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै हो। यस्तो संवेदनशील क्षेत्र, देशको एउटा महत्वपूर्ण क्षेत्रमा यति सजिलै 100 का 100 किलो सुन छिर्नु आफैमा एउटा विडम्बनापूर्ण कुरा छ र यसमा भन्सार कार्यालय लगायत त्यहाँका सम्बन्धित सुरक्षामा जोडिने धेरै निकायको दोष हुन सक्ने, उनीहरूको पनि मिलेमत हुन सक्ने, उनीहरूको पनि स्वार्थ बाँझिएको हुन सक्ने लगायतका टिप्पणी हुन थालेका छन्, विश्लेषण हुन थालेका छन्। यति बेला राजस्व अनुसन्धान विभागबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एसडी मार्फत। यहाँको ताजा दृश्य, यहाँ अस्ति
बरामद गरिएको सुन ल्याइएको ट्याक्सी पनि यही छ। बा 2J 2324 नम्बरको ट्याक्सी पनि यही कार्यालय परिसरमा राखेर थप अनुसन्धानको लागि राखिएको छ र करिब 10 जना व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको अवस्था छ। यही कुरामा यही प्रकरणमा लापरवाही गरेको र मिलीमतो देखाएको आशंका गर्दै भन्सार विभागले चेक जाँचमा संलग्न आफ्ना 2 जना कर्मचारीलाई निलम्बित पनि गरेको छ र राजस्व अनुसन्धान विभागले एउटा छुट्टै छानबिन समिति गठन गरेर यसको अनुसन्धान गरिरहेको अवस्था छ र यसले आशा छ, अपेक्षा छ। यद्यपि अन्य ठूला सुन प्रकरणहरू पनि छन्। यद्यपि परिमाणका हिसाबले यो सुन प्रकरण अलि धेरै भए पनि धेरै घटनाहरू छन् त्यस्ता कि जुन घटनाहरू अहिलेसम्म ओझेलमै परेको अवस्था छ, जसमा कसको सुन हो, कसले आयात गर्यो, कसले अवैध रूपमा सुन तस्करी गर्यो, कुराहरूको निष्कर्ष आउन सकेन। त्यस्ता धेरै प्रकरणहरू छन्। तर यो प्रकरण भने त्यस्तो नहोस् भन्ने जनस्तरको अपेक्षा छ र सरकारले अनुसन्धानकारी निकायलाई प्रभावकारी रूपमा र निष्पक्ष रूपमा अनुसन्धान गर्न सहजीकरण गरोस् भन्ने लगायतका कुराहरू नागरिक स्तरको छ। उनीहरूको विश्वास छ, अपेक्षा रहेको छ। राजस्व अनुसन्धान विभागबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। प्राइम टेलिभिजन एसडी मार्फत हामीले सुन प्रकरण बाहिरिएसँगै एयरपोर्टमा खटिने विभिन्न भन्सार कार्यालय लगायतका सरकारवाला निकायसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर हिजोदेखि नै यो विषयमा जानकारी गराइरहेका छौं। हामी निरन्तर यो प्रकरण, यो सुन काण्डको निष्कर्ष नआउन्जेलसम्म हामी यो प्रकरण देखाइरहनेछौं। यो प्रकरणमा के हुन्छ, घटनाक्रम विकास, यो प्रकरणमा के कसरी अगाडि बढ्छ, कति अनुसन्धान हुन्छ, को जोडिन्छन् लगायतका यावत विषयमा जानकारी गराइ नै रहनेछौं। तपाईले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। राजस्व अनुसन्धान विभागबाट प्रत्यक्ष रूपमा कड़ा सुरक्षा व्यवस्था छ। यो विषयको अनुसन्धान भइरहेको छ। करिब 100 किलो भनिएको यो सुन काण्डमा यसको यकिन परिमाण आइसकेको छैन। त्यसको लागि टक्सार विभागमा कार्य भइरहेको छ। करिब 1 हप्ता जति लाग्ने बताइएको छ र करिब 10 जना भन्दा बढी व्यक्तिहरू अनुसन्धानमा तानिसकेका छन्। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ र यो सुन कसको भन्ने विषयवस्तु ल्याउन राजस्व अनुसन्धान विभाग लगायतका सरकारवाला निकायले चाँडै प्रयास गरोस् र चाँडै निष्कर्ष निकालोस् र तस्करी गर्ने, नेपाललाई सुन तस्करीको ट्रान्जिट पोइन्ट बनाउनेहरूलाई कारबाही गर्न सकोस्। यो विषयमा, यो सुन काण्डको विषयमा हामी तपाईहरुलाई निरन्तर यसरी नै फलोअप गराइरहनेछौं र सम्पूर्ण सूचनाहरू जानकारी गराइ नै रहनेछौं। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा विशाल खड्काका साथमा म सुस्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।